नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। बर्दिया राष्ट्रिय निकुञ्जमा नरभक्षी बाघको बिगबिकी, आज फेरि बाघको आक्रमणबाट राजापुरका एकजनाको मृत्यु। मुगुका दुर्गम पालिकाहरू सडक सञ्जालले जोड्ने क्रम बढ्यो। मुगु कर्णालीमा बेली ब्रिज बनेपछि सदरमुकामसँग सोरु गाउँपालिकाको सोझो सम्पर्क। जिल्लामा यस वर्ष जुनार उत्पादनमा वृद्धि भए पनि बजार नपाएपछि डडेलधुराका किसान चिन्तित। शीत भण्डारको व्यवस्था नहुँदा मर्कामा। जापानसँग वार्तामा बस्न तयार रहेको दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनको भनाई। जापानी उपनिवेशबाट स्वतन्त्र भएको दिनको स्मरण। समाचार अब विस्तारमा। बर्दियामा पाटे बाघको आक्रमणबाट आज फेरि एकजनाको मृत्यु भएको छ। बर्दियाको राजापुर नगरपालिका 10 का 65 वर्षीय लालबहादुर थारूको बाघको आक्रमणबाट मृत्यु भएको हो। मृतकलाई बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गेरुवा गाउँपालिका 6 नरेङ्गापुरकामा भैँसी चराउन गएको बेला आज दिउँसो बाघले आक्रमण गरेको हो। आक्रमणमा परेका थारूलाई स्थानीयवासी, निकुञ्ज प्रशासन तथा नेपाली सेनाको टोलीले हात्तीको सहायताले खोजी गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्ज आसपासमा बाघले मानिसहरूलाई आक्रमण गर्ने क्रम बढ्दै गएको छ। गएको पुस 17 गते कर्णाली चिसापानी सडक खण्डमा मोटरसाइकलमा यात्रा गरेकी एक महिलालाई बाघले आक्रमण गर्दा उनको पनि मृत्यु भएको थियो। बर्दियाको खादा करिडोर र गेरुवा गाउँपालिका क्षेत्रमा मात्रै एक वर्ष यता बाघको आक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। यसैबीच बर्दिया राष्ट्रिय निकुञ्जको पूर्व पश्चिम राजमार्गमा एम्बुलेन्सको ठक्करबाट घाइते भएको पाटे बाघको खोजी भइरहेको निकुञ्जले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा आगामी फागुन 23 गतेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। उक्त दिन अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा अधिवेशन हुनेछ। नेपाल सरकारको सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सो अधिवेशन आह्वान गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता जगन्नाथ पन्थले विज्ञप्ति मार्फत आज जानकारी दिनुभएको हो। मुगु जिल्लाको सोरु गाउँपालिका 8 तारापानी स्थित मुगु कर्णालीमा बेलीब्रिज निर्माण सम्पन्न भएको छ। बेलीब्रिज बनेपछि दुर्गम क्षेत्रको रूपमा चिनिएको सोरु अब जिल्ला सदरमुकामसँग सोझो सम्पर्कमा जोडिएको छ भने स्थानीयलाई आवत जावत गर्न निकै सहज भएको छ। मुगु जिल्लाको सोरु गाउँपालिका 8 तारापानी स्थित मुगु कर्णालीमा बेलीब्रिज बनेपछि दुर्गम भेकका रूपमा चिनिएको सोरु गाउँपालिकालाई यति बेला निकै सुविधा भएको छ। केन्द्र सरकार र सोरु गाउँपालिकाको करिब 3 करोड 35 लाखको संयुक्त लगानीमा निर्माण गरिएको बेलीब्रिजले मुगु जिल्लाको सरुङ्गाम गमगढीसँग यति बेला सोरु गाउँपालिका जोडिन पुगेको छ। मुगु कर्णालीमा निर्माण गरिएको 53 मिटर लामो उक्त बेलीब्रिज मुगु जिल्लाको दोस्रो बेलीब्रिज हो। सडक र पुल निर्माणले त्यस क्षेत्रका बासिन्दाहरूलाई आवत जावत गर्न सुविधा हुनुका साथै निर्माण सामग्री समेत गाउँमै पुग्न थालेपछि विकास निर्माणमा टेवा पुगेको छ। बाटो र पुल नबनेको विगतको समयमा सरुङ्गाम गमगढी पुग्न 2 दिन पैदल हिँड्नुपर्ने उक्त बाटो अहिले 3 घन्टामा पुग्न थालेपछि त्यस भेगका बासिन्दाहरूमा अत्यन्तै खुसी छाएको छ। यस्तो पुल आएर बाटोघाटो खुलला भनिकन हाम्रो के सोचियो। अब सरकार दया भयो, सँगसँगै बाटोघाटो खुल्यो, हामीलाई सुविस्ता भयो। मलाई चाहिँ भनेको राम्रो भएछ। अहिले चाहिँ बुवाबादेखि लिएर कहाँबाट कहाँसम्म गएको थिएँ, अहिले चाहिँ हामीले लगभग तारापिनदेखि लिएर सोरकोटसम्म चाहिँ गाडी चल्न हामीलाई राम्रो भएछ। उद्घाटनपछि यातायात सुचारु गरिए पनि पुलका 2 तिरका पिल्लरलाई मजबुत बनाउन रु 80 लाख बराबरको काम बाँकी रहेको कुरा सोरु गाउँपालिका प्रमुख लोकबहादुर साई बताउनुहुन्छ। सडक स्तर उन्नतिका साथै बेलीब्रिजको सट्टा पक्की पुल निर्माण गरिदिए त्यस क्षेत्रका बासिन्दाहरूमा थप खुसी छाउने बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। पहाडी तथा हिमाली जिल्लाका दुर्गम क्षेत्रमा समेत सडक पूर्वाधार विकासमा 3 तहका सरकार सक्रिय छन्। यसले दुर्गम क्षेत्रका नागरिकहरूलाई कस्तो प्रभाव पारेको छ त? आज हामीले मुगुका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब वारीबाट गाडीहरू चाहिँ वारी तारापानीसम्म जान्थे, त्यहाँबाट मान्छेहरूले सामान ओसार पसार गर्नुपर्थ्यो, गाडी पारी जान्थेनन्, जनताहरूले धेरै दुःख पाए।
अब यो बेरिपिलिज पुल लागेपछि डाइरेक्ट सुरकोटसम्म गाडीहरू जान्छन् र मान्छेहरूलाई धेरै सहज पनि भएको छ। त्योभन्दा छिटो चाहिँ पक्की पुल बन्न पाए झनै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ। डेली ब्रिज भन्दाखेरि हामीलाई एकदम राम्रो सुविधा भइरहेछ। पहिला हामी किनभने हामी 3-4 घन्टाभन्दा बढी नै लाग्थ्यो हिँडेर, अहिले चाहिँ जे होस् गाडीमा सरेर 1-1.5 घन्टामा पुगिन्छ। र 1-2 ठाउँ बाटो अलि अप्ठ्यारो छ, यसको पनि मेन्टेनेन्स हुनेछ भन्ने आशा राख्दछु। अहिले अब बुढापाकाहरूले पनि जे होस् राम्रै सुविधा पाएका छन्, सबैजना खुसी छन्। यो बेलिज ब्रिज बनिसकेपछि सिङ्गो सोरुकोट गाउँपालिका, सोरु गाउँपालिका हो, सोरु गाउँपालिकाको आम जनतालाई चाहिँ एकदम सहजको अनुमति भएको छ। खाद्यान्नको सामग्रीदेखि लिएर दैनिक उपयोगको सामग्री सँगसँगै निर्माणका सामग्री पनि सहज तरिकाले घर घरमा गाउँ गाउँमा पुग्ने भएको हुनाले एकदमै सहज भएको छ। अझै हाम्रो आशा त के हुनुहुन्छ भने अब सिङ्गो गाउँपालिका जोड्ने, सिङ्गो गाउँपालिकालाई जोड्ने भएको हुनाले यसलाई अझ अलिकति पक्की पुल नै आरसिसी पुल नै बनिदिएको भएको भए सजिलो हुन्थ्यो। र हाम्रो अनुरोध पनि छ कि प्रदेश सरकार, केन्द्रीय सरकारलाई पनि यो चाँडोभन्दा चाँडो चाहिँ यो पक्की पुलको निर्माणको लागि पहल होस्। पहिला त समस्या थियो, अब झोला बोकेर बच्चा बोकेर हामीले 2-3 दिनको बाटो उ गर्ने माइत पहिल गर्दाखेरि धेरै गाह्रो थियो। अहिले त धेरै सुविधा छ, बिहान जान्छौँ बेलुका आउँछौँ, यहाँबाट खाना खाएर त्यहाँ सोरकोटै पुग्छौँ, सोरकोटोबाट खाना खाएर यहीँ आइपुग्छौँ। पहिला त बाटोमा गाह्रो हुन्थ्यो, अहिले जे होस् डेलिभरी पुल लाउँदाखेरि पनि अहिले धेरै सुविधा भयो। हजुर, यो बेली ब्रिज बन्नुभन्दा पहिला हामीलाई चाहिँ जिल्ला सदरमुकाममा आउनलाई सोरकोटदेखि कम्तीमा 2-2.5 दिन लाग्थ्यो भने अहिले बेली ब्रिज बन्यो, गाडीको सुविधा पुग्यो बेली ब्रिजले गर्दाखेरि हामीलाई चाहिँ सोरकोट र गमगढीसँग जोडियो र अहिले हामी 2-3 घन्टामै लगभग हामी सोरकोट पुग्न सक्छौँ। यो सुविधा भएको छ। त्यस्तै सामानहरू पनि पहिला चाहिँ महँगोमा खच्चरबाट बोकाएर लाँदा महँगो पर्थ्यो भने अहिले गाडीबाट जाँदा अलिक सस्तो, घरैको ढोकामै सस्तो सामान पाइएको छ। अन्य पनि जुनसुकै सामान ढुवानी गर्दा पनि सस्तोमा गर्न पाइएको छ, छिटो छरितो र अनि राम्रो सुविधा दिएको छ बेली ब्रिजले भनौँ न। योभन्दा अगाडि हामीले धौधौ गरी हिँड्यौँ, अहिले अब ऊ सोरु ऊ लाग्यो, पुल लाग्यो, पुल लागिसके भए हामीले धेरै सुविधा पायौँ। अहिले हामी गर्न सुविस्ता अझै पनि हामी गर्न धैन पुर्याउन पाएले झन् सुविधा हुने थियो भन्ने आशा दिएका छौँ। अहिले धेरै सुविधा भइरहेछ होइन, पहिला हामी जाँदाखेरि त यहाँको गुमगढीदेखिको तल तारापानी बास थियौँ, अहिलेको गाउँ पुग्दाखेरि खुट्टा दुख्थ्यो, ज्याकै यताउति हुन्थ्यो, खानालाई बास बस्नु गाह्रो हुन्थ्यो। अहिले त यहाँदेखि सिधै पुल लाग्ने बेला पारी सुरकोट जाने बेला त राम्रो भएको छ, अझै राम्रो पक्की पुल गरिदिए राम्रो हुन्थ्यो, अझै त्यहाँभन्दा पनि एकदम चाग्लो बाग्लो राम्रो पुल भइदिए, रोड बाटो राम्रो भइदिए, यति चाग्लो राम्रो भइदिए झन् राम्रो हुन्थ्यो। सरकारले कोरोना विरुद्धको कोभिसिल्ड खोप थप 50 लाख डोज खरिद गर्ने तयारी गरेको छ। सरकारले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियालाई प्रस्ताव पठाइसकेको छ। सरकारले भारतबाट 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरेको थियो, त्यसमध्ये 10 लाख डोज आउन बाँकी छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले पनि 50 लाख डोज खोप खरिद गर्न लागेको बताउनुभयो। यसअघि खरिद गरिएको 20 लाखमध्ये आउन बाँकी 10 लाख डोज केही दिनभित्रै आउने स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिङकरीले बताउनु भयो। सरकारले आगामी 23 फागुनदेखि दोस्रो चरणको खोप अभियान सञ्चालन गर्दैछ। यो चरणमा 55 वर्षमाथि उमेर समूहका नागरिकलाई खोप दिइनेछ भने कुल 72% नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको लक्ष्य छ। यसैबीच नेपालमा पछिल्लो 24 घन्टामा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। थपिएका 3 जनासहित नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 2,777 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका 73 जना नयाँ संक्रमित थपिएका छन्। बाजुराको दुर्गम जगन्नाथ गाउँपालिकाले जुगडीमा 5 शैयाको अस्पताल सञ्चालन गरेको छ। गाउँपालिकाले 1 जना डाक्टरलाई अस्थायी करारमा राखेर पहिलोपटक स्वास्थ्य सेवा सुरु गरेको अध्यक्ष कालीबहादुर साईले बताउनुभयो। दैनिक 50 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको डाक्टर जस्मिता बलमपाकीले बताउनु भएको छ। लामो समयदेखि विभिन्न स्वास्थ्य समस्याले पिरोलिएका स्थानीयहरू गाउँमै उपचार पाउँदा खुसी भएका छन्। चिकित्सक आएपछि अस्पतालमा बिरामी जाँच, परामर्श सेवा र औषधि वितरण समेत सुरु गरिएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ, अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले कानुन हतारमा बनाउने चिज नभएको बताउनु भएको छ। आज रूपन्देहीमा आयोजित एक कार्यक्रममा सभामुख घरतीले लुम्बिनी प्रदेशले अन्य प्रदेशभन्दा बढी कानुन निर्माण र कामहरू गरेको भए तापनि कार्यान्वयनको पक्षले गति लिन नसकेको बताउनु भयो। उहाँले कार्यान्वयनको पक्षमा सबैले खबरदारी गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। नागरिक समाज पत्रकार जगत आफैमा एउटा विश्वविद्यालय हो। यो अवधिमा हामीले गरेका कामहरू जनताप्रति कति उत्तरदायी छन्, जनताका लागि निर्वाचित भएर आएका प्रतिनिधिहरूले जनताको निम्ति के कस्ता चाहिँ कानुन निर्माणमा चाहिँ महत्त्वपूर्ण योगदान दिएको भन्ने कुरा नै। कार्यक्रममा उपसभामुख कृष्णी थारूले जनताले सहज ढङ्गबाट काम हुने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले कानुन निर्माण प्रक्रिया लगायत विभिन्न कामहरू पारदर्शी र जनसहभागितामूलक हुनुपर्ने बताएका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले ट्राफिक नियम उल्लङ्घनमा कमी ल्याउन सक्रियता देखाएको छ। जिल्लाको प्रमुख राजमार्गसहित ग्रामीण सडकमा यातायातका सवारी साधनको चाप बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले बितेको सात महिनामा 3,000 सवारी चालकलाई कारवाही गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले चालु आर्थिक वर्षको सात महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 3,000 यातायातका सवारी साधनलाई कारवाही गरेको छ। चालु आर्थिक वर्षको साउन महिनादेखि माघ महिनासम्म ट्राफिक नियम उल्लङ्घन गर्ने सानो ठुला गरी 3,000 यातायातका सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले कारवाही गरेको हो। जसमा 117 बस, 750 ट्रक, 1,311 जिप, 548 मोटरसाइकल, 272 ट्र्याक्टर र 47 अटोरिक्सा गरी 3,000 यातायातका सवारी साधनलाई कारवाही गरेको हो। जसबाट 17,89,000 राजस्व सङ्कलन समेत गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराका प्रमुख देवबहादुर खत्रीले बताउनुभयो। 77-78 साउन महिनादेखि फागुन महिनाको 15 गतेसम्म र सवारी दुर्घटना सम्बन्धीका जो गाडी कारवाही परेका छन् तीमध्येलाई हामीले किन जथाभावी पार्किङ गर्ने, मान्छे क्षमताभन्दा बढी मान्छे हाल्ने, बिना हेलमेट चलाउने, तिन तिनजना सवारीलाई बोक्ने, तिनीहरूलाई हामीले कारवाही गर्दाखेरि हामीले यो हाम्रो चाहिँ सामानदेखि फागुन 15 गतेसम्मको 3,250 सवारी साधनलाई कारवाही गरेका छौँ। ती मध्येमा को राजस्व उठेको रकम 19,49,000 राजस्व उठाएको छ। ट्राफिक नियमको उल्लङ्घन गरेर यातायातका सवारी साधन सञ्चालन गर्ने क्रम बढेसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले पनि चेक जाँचमा कडाई गरेको हो। पछिल्लो समयमा मापसे चेक जाँचलाई पनि कडाई गरिएको छ। ट्राफिक प्रहरीको सक्रियता बढाएपछि कारवाहीमा पर्ने यातायातका सवारी साधनको संख्यामा वृद्धि भएको कार्यालयले जनाएको छ। प्रकाश भाद्रभाट, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। स्थापनाकालदेखि घरबहालमा बसेर कार्य सम्पादन गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको नयाँ भवन निर्माण भएको छ। स्थानीय उद्योगी, व्यवसायी र समुदायको 1.5 करोड रुपियाँको सहयोगमा निर्मित भवनको प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले उद्घाटन गर्नुभएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डिआइजी रविन्द्र बहादुर धानुकले निर्माण भएको भौतिक संरचनामा आफ्नोत्वको भावना जागृत तथा
जागृत गर्न तथा समुदाय र प्रहरी बीचको सम्बन्ध प्रगाढ बनाउन सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले नयाँ र आधुनिक भवनबाट ट्राफिक प्रहरीको सेवा पनि नयाँ र आधुनिक हुनुपर्ने बताउनु भएको छ। डडेलधुरामा अघिल्लो वर्षको तुलनामा यो वर्ष जुनार उत्पादन निकै बढेको छ। उत्पादनमा वृद्धि भएपछि खुसी भएका जिल्लाका ग्रामीण क्षेत्रका किसानहरू जुनारले बजार नपाउने भएपछि चिन्तित बनेका छन्। जुनारले बजार नपाउँदा चिन्तामा परेका भागेश्वर गाउँपालिका चारका कृषक लोकेन्द्र प्रसाद जैसीले बताउनुभयो। बजारमा अझै पनि जुनारको उचित मूल्य नहुँदा बारीमै जुनार सडेर जान लागेको उहाँको भनाइ छ। रेटै मिल्ला छैन, अब बजारमा 20 रुपियाँ किलो छ, यहाँबाट लैजाँदा भाडा जोड्दाखेरि यहाँ पर्दै पर्दैन। त्यसै बजारमा अब 70-80 बोट मौसम छन्, 50 बोट सुन्तला छन्, त्यत्तिकै बजार नपाएर त्यत्तिकै सडिरहेछन्, झडेर खराब भएका छन्। बजार व्यवस्थापन र शीत भण्डारको अभावले त्यहाँका जुनार र सुन्तला उत्पादक किसानहरू मर्कामा परेका छन्। विगतका वर्षमा व्यापारीहरू किसानका बारीमै जुनार किन्न आउने भए पनि यो वर्ष कोही नगएको भागेश्वर गाउँपालिकाका कृषकहरूले गुनासो गरेका छन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको जानकी गाउँपालिकाले कर्णाली नदीमा ठेक्कामा दिएको क्षेत्रभन्दा अन्यत्रैबाट नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। पालिकाले आफ्नो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने 5 वटा बिन्दुमा 81,000 घनमिटर नदीजन्य स्रोत उत्खनन गर्न 71 लाख रुपियाँमा ठेक्का लगाएको छ। प्रतिवेदनले नदीको भङ्गालोको बीचमा थुप्रिएका 5 ठाउँबाट ढुङ्गा गिट्टी बालुवा गरी 90 सेन्टिमिटरसम्म उत्खनन गर्ने अनुमति दिएको थियो। गाउँपालिकाले गरेको वातावरणीय प्रभाव मूल्याङ्कनमा शिवशक्ति सामुदायिक वन नजिकदेखि जगतपुर वन घुसरासम्म 460 मिटर क्षेत्रबाट ढुङ्गा गिट्टी बालुवा उत्खननको अनुमति पाएको निराजन कन्स्ट्रक्सनले त्योभन्दा करिब 1.5 किलोमिटर यतै मालझुलामा बोर्ड लगाएर शुल्क उठाउन थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनले दक्षिण कोरिया जापानसँग वार्तामा बस्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति मुनले दक्षिण कोरिया यी दुई देशबीचका कैयौँ ऐतिहासिक तथा व्यापारिक विषयमा वार्ता गर्न तयार रहेको बताउनु भएको समाचारहरूमा उल्लेख गरिएको छ। दक्षिण कोरियाको 102औँ स्वतन्त्रता दिवसको अवसरमा बोल्दै उहाँले दुई देशबीचको समस्याको समाधानको प्रयासले असमझदारीहरू हट्नेछन् भन्ने विश्वास व्यक्त गर्नुभयो। आजकै दिन कोरियाली प्रायद्वीप जापानी उपनिवेशबाट स्वतन्त्र भएको थियो। दक्षिण कोरिया र जापान बीचको सम्बन्ध विगतका केही मुद्दाहरूका कारण राम्रो हुन सकेको छैन। अब आर्थिक समाचार। सल्यानमा चालु आर्थिक वर्षमा 2,70,07,50 रुपियाँ बराबरको बेसार निर्यात भएको छ। कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यका अनुसार जिल्लामा उत्पादित बेसारमध्ये 1,09,46,250 बिउको रूपमा र 1,60,54
60,54,500 रुपियाँको खाद्यान्नका रूपमा निर्यात भएको हो। विसारबाट राम्रो आम्दानी हुन थालेपछि सल्यानको कालीमाटी गाउँपालिका काल्चे धुरचौरका 60 परिवारले खाद्यान्न बाली लगाउन छोडेर व्यावसायिक विसार खेती सुरु गरेका छन्। स्थानीयले वार्षिक 250 रुपनी बढी क्षेत्रफलमा उन्नत जातको विसार खेती गर्दै आएका छन्। अब खेलकुद समाचार। रूपन्देहीमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन एको खेलमा बुद्ध क्रिकेट क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। भैरवास्थित सिद्धार्थ रङ्गशालामा आज भएको खेलमा बुद्ध क्रिकेटले बुटवल 11 7 रनले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको हो। टस जितेर ब्याटिङमा उत्रिएको बुद्धले निर्धारित 50 ओभरमा 47.2 ओभर खेल्दै सबै विकेट गुमाएर 199 रनको योगफल तयार पारेको थियो। जवाफी ब्याटिङ गरेको बुटवल 11 44.2 ओभरमा सबै विकेट गुमाउँदै 192 रन बनायो। भोलि डिभिजन एका एक्सपोर्ट जीआर क्रिकेट क्लब र देवदह क्रिकेट युनिट बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले बताउनुभयो। आगामी चैतमा महिला क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अर्को महिनाको T20 प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गर्नेछन् भने T20 फर्म्याटमा खेल खेलाइने आयोजकले जनाइएको छ। नेपालको महिला टिमले आगामी सेप्टेम्बरमा T20 विश्वकपको एसियाली छनौट खेल्ने तालिका पनि छ। मलेसियामा हुने भनिएको छनौटमा नेपालसहित 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। यसबाहेक नेपालको महिला टिमले तत्काल खेल्ने अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता नरहेको क्यानले बताएको छ। यद्यपि क्यानले नेपालको महिला टिमलाई भारतको उत्तराखण्डमा खेलाउने पहल गरिरहेको छ। अब मौसम। आज देशका पूर्वी क्षेत्रका केही प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 24 घण्टामा पूर्वी क्षेत्रका प्रदेशसँग सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली र बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बर्दिया राष्ट्रिय निकुञ्जमा नरभक्षी बाघको बिगबिकी, आज फेरि बाघको आक्रमणबाट राजापुरका एकजनाको मृत्यु। मुगुका दुर्गम पालिकाहरू सडक सञ्जालले जोड्ने क्रम बढ्यो। मुगु कर्णालीमा बेली ब्रिज बनेपछि सदरमुकामसँग सोरु गाउँपालिकाको सोझो सम्पर्क। जिल्लामा यस वर्ष जुनार उत्पादनमा वृद्धि भए पनि बजार नपाएपछि डडेलधुराका किसान चिन्तित, शीत भण्डारको व्यवस्था नहुँदा मर्कामा। जापानसँग वार्तामा बस्न तयार रहेको दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनको भनाई, जापानी उपनिवेशबाट स्वतन्त्र भएको दिनको स्मरण। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।